नमस्कार, स्वागत छ यहाँहरुलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्ने मेथडहरुको बारेमा चर्चा गर्ने छौं। र हामीले यो भन्दा अघिको भिडियोमा इन्डेक्स नम्बरको कन्सेप्ट बुझिसकेका छौं र यो भिडियोमा आज हामी इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्ने मेथडहरुको बारेमा सिक्ने छौं। र इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि हामीसँग दुईवटा मेथड छ, अनवेटेड इन्डेक्स नम्बर र वेटेड इन्डेक्स नम्बर। यो दुईवटा मेथडबाट हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न सक्छौँ। र हामीले योभन्दा अघिको भिडियोमा अनवेटेड इन्डेक्स नम्बरको बारेमा चर्चा गरिसकेका छौँ र योबाट इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न सिकिसकेका छौँ भने आज हामी यो भिडियोमा वेटेड इन्डेक्स नम्बरबाट कसरी इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्ने भनेर सिक्छौँ। र वेटेड इन्डेक्स नम्बरमा हामीले जहिले पनि कुनै पनि वस्तुको एप्रोप्रिएट वेट तिनीहरूको इम्पोर्टेन्स अनुसार एसाइन गर्छौँ। र यसलाई बुझ्न सिम्पल इक्जाम्पल लिउँ। कुनै पनि कुनै एउटा मिडल क्लास फ्यामिलीको बजेट यसरी विभिन्न क्षेत्रमा छुट्याइएको छ, फुडको लागि, क्लोथिङको लागि, रेन्टको लागि, फ्युलको लागि र मिसिलिनियसको लागि, र यसमा विभिन्न वेट एसाइन गरिएको छ। यसरी फुडको 40%, क्लोथिङको 20%, रेन्टको 15%, यसरी भिन्न भिन्न वेट कमोडिटी अनुसार वेट भिन्न भिन्न यसरी जहाँ असाइन गरिन्छ त्यस्तो खाले इन्डेक्स नम्बरलाई वेटेड इन्डेक्स नम्बर भनेर बुझ्छौँ हामी। र वेटेड इन्डेक्स नम्बर पनि फर्दर दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको छ, वेटेड एग्रिगेटिभ मेथड र वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड। र यो दुईवटा मेथडमा पनि आज हामी वेटेड एग्रिगेटिभ मेथडको बारेमा चर्चा गर्नेछौँ प्राइस इन्डेक्सको लागि। र वेटेड एग्रिगेटिभ मेथडमा एप्रोप्रिएटहरू भेरियस कमोडिटीको एसाइन गरिन्छ, तिनीहरूको आफ्नो ग्रुपमा रिलेटिभ इम्पोर्टेन्स अनुसार। र यो इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि क्वान्टिटी वेटहरू युज हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ वेटेड एग्रिगेटिभ मेथडमा। र वेटेड एग्रिगेटिभ मेथडमा हामीले जहिले पनि करेन्ट इयर र बेस इयरको रेसियोलाई पर्सेन्टमा एक्सप्रेस गर्छौँ हामीलाई चाहिएको रिक्वायर्ड इन्डेक्स नम्बर निकाल्नको लागि। र वेटेड प्राइस फर द करेन्ट इयरको सम डिभाइड बाई वेटेड प्राइस फर द बेस इयरको सम इन्टु 100 गरेर हामीलाई चाहिएको इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्छौँ। र हामीले थाहा पाउनै पर्ने कुरा भनेको जहिले पनि हामीले सेम क्वान्टिटीलाई चाहिँ एसाइन गर्नुपर्ने हुन्छ अथवा लिनुपर्ने हुन्छ बेस इयर र करेन्ट इयरमा। बेस इयरमा जुन क्वान्टिटी लिन्छौँ करेन्ट इयरमा पनि त्यही क्वान्टिटी हामीले वेटको रूपमा लिनुपर्ने हुन्छ र यो कुरा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्सलाई हामी यो फर्मुलाबाट क्यालकुलेट गर्न सक्छौँ, P01 इजिकल्स टु समेसन डब्लु इन्टु P1 डिभाइड बाई समेसन डब्लु इन्टु P0 इन्टु 100 अथवा P0 इन्टु 100, जहाँ W भनेको वेट हो, यो हामीले बुझ्नुपर्ने हुन्छ। र P1 भनेको करेन्ट इयरमा कुनै पनि कमोडिटीको प्राइस हो र P0 भनेको बेस इयरमा कुनै पनि कमोडिटीको प्राइस हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी वेटेड एग्रिगेटिभ मेथडमा पनि विभिन्न मेथडहरू लगाएर हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न सक्छौँ विभिन्न वेट असाइन गरेको आधारमा। तीमध्ये चाहिँ लेस पियर्स मेथड पहिलो हो, त्यसै गरी पास्टेस मेथडबाट पनि हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न सक्छौँ, त्यसै गरी फिसर्स मेथडबाट पनि इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न सक्छौँ, त्यसै गरी ड्रबिस बाउलिस मेथड र मार्सल हिटगोट मेथडबाट पनि हामी इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न सक्छौँ। र यो मध्येमा आज हामी पास्टेस मेथडबाट कसरी हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्ने भनेर सिक्छौँ। र पास्टेस मेथडमा जहिले पनि
हामीले सम्झनै पर्ने कुरा भनेको करेन्ट इयरको क्वान्टिटीलाई वेटको रूपमा लिन्छौँ यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ र Q1ले जहिले पनि करेन्ट इयरको क्वान्टिटी रिप्रेजेन्ट गर्छ र त्योसँग हामीले वेटलाई इक्विभ्यालेन्ट गराउँछौँ अथवा वेटसँग इक्वल गराउँछौँ र वेट बराबर करेन्ट इयरको क्वान्टिटी गर्दाखेरि हाम्रो प्राइस इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्ने फर्मुला यस्तो हुन्छ P01PA इज इक्वल्स टु समेसन P1 इन्टु Q1 डिवाइड बाई समेसन P0 इन्टु Q0 इन्टु 100 र यो फर्मुला युज गरेर हामीले पास्चेस मेथडमा प्राइस इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्छौँ यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ र यो सिम्बोल P0ले बेस इयरमा भएको कुनै पनि आइटमको प्राइसलाई रिप्रेजेन्ट गर्छ त्यसै गरी P1ले करेन्ट इयरमा कुनै पनि आइटमको प्राइसलाई रिप्रेजेन्ट गर्छ भने Q1ले करेन्ट इयरको कुनै पनि आइटमको क्वान्टिटीलाई रिप्रेजेन्ट गर्छ र यो पास्चेस मेथडलाई हामीले करेन्ट इयर वेटिङ मेथड पनि भन्छौँ यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र यो पास्चेस मेथडबाट कसरी प्राइस इन्डेक्स पत्ता लगाउने र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ र हामी यो प्रब्लमलाई सल्भ गर्नेछौँ र सर्वप्रथम यो प्रब्लममा हामीलाई कमोडिटिज र 2004 र 2005 प्राइस र क्वान्टिटी दिएको छ यो इन्फर्मेसनलाई हामीले लेख्नुपर्ने हुन्छ र हामीलाई पास्चेस मेथडबाट प्राइस इन्डेक्स क्यालकुलेट गर भनेर सोधेको छ र सर्वप्रथम हामीले यो दिएको इन्फर्मेसनलाई लेख्छौँ र त्यो पछि फर्मुला लेख्छौँ र क्यालकुलेसन टेबल बनाउँछौँ र क्यालकुलेसन टेबलमा हामीलाई फर्मुलामा चाहिने भ्यालुहरू क्यालकुलेट गर्छौँ र त्यही भ्यालुलाई फर्मुलामा राखेर हामीले रिक्वायर्ड प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ एकदमै सजिलो छ र यसको लागि सुरुमा हामीलाई दिएको कुराहरूलाई लेख्छौँ द बेस इयर एन्ड करेन्ट इयर प्राइस एन्ड क्वान्टिटिज आर डिनोटेड बाई P0, Q0 एन्ड P1, Q1 रेस्पेक्टिभली भनेर यसरी लेख्छौँ र यो पछि हामीलाई पास्चेस प्राइस इन्डेक्सको फर्मुला आवश्यक पर्छ र P01 PA अर्थात् पास्चेस इज इक्वल्स टु समेसन P1 Q1 डिवाइड बाई समेसन P0 टु Q1 इन्टु 100 यो फर्मुला लेख्छौँ र यो पछि हामी अब क्यालकुलेसन टेबलमा जान्छौँ क्यालकुलेसन अफ प्राइस इन्डेक्स बाई पास्चेस मेथड र यसमा हामीले सर्वप्रथम कमोडिटिजलाई राख्छौँ र कमोडिटिज राखिसकेपछि हामीले दुईवटा इयर राख्छौँ 2004 र 2005 बेस इयर र करेन्ट इयर र यसमा भएको भ्यालुहरू राख्छौँ बेस इयरको प्राइसको भ्यालु र क्वान्टिटीको भ्यालु त्यसै गरी करेन्ट इयरको प्राइस र क्वान्टिटीको भ्यालु र त्यो पछि हामीलाई P1 Q1 निकाल्नु पर्नेछ र त्यो पछि P0 इन्टु Q1 हामीले निकाल्नु पर्नेछ हामीलाई फर्मुलामा यो क्वान्टिटीको सम चाहिएको छ P1 इन्टु Q1
P0 into Q1 को सम चाहिएको छ र त्यसको लागि अब हामी कमोडिटीज लाई लेख्छौं र हामीलाई चार वटा कमोडिटीज दिएको छ A B C D सरी A B C D र P0 हाम्रो 5 4 10 7 छ त्यसैगरी Q0 100 50 60 र 30 छ त्यसैगरी P1 हामीसँग 8 6 12 र 5 छ र Q1 हामीसँग 1 2 0 त्यसैगरी 40 50 र 40 छ र अब हामीले P1 र Q1 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ र P1 into Q1 गर्दाखेरि 8 into 1 2 0 गर्दाखेरि 9 6 0 पाउँछौं र 6 into 40 गर्दा 2 4 0 त्यसैगरी 12 into 5 गर्दाखेरि 6 0 0 त्यसैगरी 5 into 40 गर्दाखेरि 200 हामीले यो भ्यालु पाउँछौं र त्यसैगरी हामीले अब P0 into Q1 को भ्यालु चाहिएको छ 5 into 120 गर्दाखेरि 600 त्यसैगरी 4 into 40 गर्दाखेरि 160 त्यसैगरी 10 into 50 गर्दा 500 र त्यसैगरी 7 into 40 गर्दा 280 र अब हामीले यो P1 Q1 को सम निकाल्नु पर्ने हुन्छ P1 Q1 को सम त्यसैगरी P0 Q1 को सम निकाल्नु पर्ने हुन्छ र P1 Q1 को सम भनेको हाम्रो यो चार वटा भ्यालुलाई जोड्दा खेरि आउँछ यो चार वटा भ्यालुलाई क्याल्कुलेटरमा जोड्ने हो भने यसले हामीलाई 2000 दिन्छ र यो चार वटा भ्यालुलाई जोड्ने हो भने यसले P0 Q1 को सम दिन्छ र यो भनेको हाम्रो भ्यालु 1540 आउँछ क्याल्कुलेटरमा र यो पछि अब हामी फर्मुला युज गर्छौं नाउ पास्चेस प्राइस इन्डेक्स इज गिवन बाई पी 01 PA is equals to summation P1 Q1 divided by summation P0 into Q1 into 100 र यो भ्यालु राख्दा खेरि हामीले summation P1 Q1 को भ्यालु हामीसँग 2000 छ divided by summation P0 into Q1 गर्दा खेरि 1540 into 100 र यसबाट हामीले 129.870% पाउँछौँ र यो पर्सेन्ट जुन आएको छ यसमा हामीले 100% घटाउने हो भने 29.870% पाउँछौँ र यसलाई इन्टरप्रेट गर्दाखेरि बेस इयर भन्दा करेन्ट इयरमा प्राइस इन्डेक्स 29.870% ले इन्क्रिज भएको छ भनेर हामीले भन्न सक्छौँ एकदम सजिलो छ र विशेष गरी पास्टेस मेथडबाट प्राइस इन्डेक्स क्यालकुलेट गर्नको लागि हामीलाई यो फर्मुलाको आवश्यकता पर्छ र यसमा हामीले क्यालकुलेसन टेबल बनाउँछौँ र यो फर्मुलामा आवश्यक परेको भ्यालु क्यालकुलेसन टेबलबाट निकालेर यही फर्मुलामा युज गर्छौँ र फाइनल एन्सर पाउँछौँ एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई एक दुई पटक कपीमा प्र्याक्टिस गरियो भने एकदमै सजिलो हुन्छ यसलाई बुझ्न र यसलाई पछि गर्न भने र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्टैटिस्टिक्स लर्निंग
नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद